मलाई के को डर चाहिँ अब चाहिँ माइक्रोवेभ छ माइक्रोवेभ छ हामीसँग कोठा खोलाको भन्नुहोस् कस्तो छ यसको प्राइस यसको प्राइस चाहिँ कस्तो छ भनेपछि नर्मली यसको प्राइस चाहिँ अलिकति अरू प्राडक्टभन्दा अलिकति महँगो छ है यसको प्राइस हामीले अहिले बेचिरहेको चाहिँ 16,000 छ हजुरलाई चाहिँ कस्तो चाहिएको खास केसको एकैछिन यहाँ यसको तपाईसँग फरक माइक्रोवेभको फरक भेराइटिजहरू छ हामीसँग हैन प्रकारको प्रडक्टहरू छ तपाईलाई थाहा छ कुनै ब्रान्ड थाहा छ कि त्यस्तो कहिले नर्मली अरूबाट सुनेको कि यसको किन्न मन छ जस्तै आइएफबी एलजी भयो के छ कि टुलहरू छ स्यामसङको छ स्यामसङमै छ हामीसँग माइक्रोवेभ यही हो हामीसँग भएको स्यामसङको चाहिँ हैन अनि यसमा के वारेन्टीहरू छ कि छैन छ यसमा चाहिँ तपाईले 3 इयरको वारेन्टी पाउनुहुन्छ हैन यसमा चाहिँ फुल रिप्लेसमेन्ट वारेन्टी हुन्छ त्यसै कुनै सामानहरू के बिग्रियो भने त्यसको पार्ट्सहरू चाहिँ हामी चेन्ज गरिदिन्छौँ हजुर अनि यसमा चाहिँ हामी अरू के फिचर्स हुन्छ अब जस्तै हिट कन्जम्पसन जस्तै तपाईले खाना पकाउनु भयो भने त्यसलाई चाहिँ रेगुलर हिटमा राखिराख्छ हैन एज अ तर त्यसको क्वालिटी र त्यसको टेस्टमा चाहिँ फरक पार्दैन त्यसले अनि नर्मल मान्छेले अरू के हुन्छ चाहिँ यो माइक्रोवेभ पकाएको खाना चाहिँ अलिकति जर्म्स डिटेक्सन हुँदैन गाह्रो हुन्छ भन्छ हैन त्यस्तो चाहिँ यसमा पाउनुहुन्न हैन यसले चाहिँ त्यो खानाको क्वालिटी बिगार्ने केही पनि फरक त्यस्तो पार्दैन हैन खानाको क्वालिटी सो तपाईलाई कस्तो चाहिएको कति क्यापेसिटी यसको क्यापेसिटी चाहिँ अहिले चाहिँ हामीसँग 3 लिटरसम्मको छ हजुर यसले चाहिँ नर्मल तपाईँको डिसेसहरूमा पकाउनु भनेको अहिले यससँग पिज्जा छ हैन ग्रिलहरू छ नर्मली त्यो सेकोहरूको लागि अनि त्यसपछि अब नर्मल त अरू जस्तै अब खानाहरू चाउचाउहरू कफीहरू अनि त्यसको जस्तै खानाहरू चाहिँ नर्मली यसले गर्छ राम्रोसँग यसले यसको अटोमेटिक टाइम सिस्टम भएको हुनाले तपाईँले अन गरेर छोड्दै पाकेपछि अटोमेटिक स्टप पनि हुन्छ हजुर नर्मली यसको फिचर चाहिँ अहिले हामीसँग 8-9 डिसेसको लागि अरू फिचरहरू छ भनेपछि 3 लिटरको भनेपछि हाम्रो 6 जनाको परिवार त ठिकै हुन्छ 6 जनाको परिवारलाई एकदम ठिक हुन्छ अब कहिले के तपाईको 7 जना आए पनि हैन त्यस्तो फरक चाहिँ पर्दैन किनकि यससँग त्यस्तो त्यो ओभरराइडको क्वालिटी पनि छ कि जस्तै एक्स्ट्रा अलिकति के गर्नु पर्यो भने स्पेस छ यसमा हजुर प्राइस चाहिँ कति भन्नुभयो यसको प्राइस चाहिँ हामीले अहिले बेचिरहेको 16,000 सम्म हो हैन अनि हामीले चाहिँ त्यस्तो अरू पसलहरू भन्दा चाहिँ मार्केट प्राइसमा त्यस्तो अरूलाई चाहिँ अब 20,000 भनेर ल सर तपाईलाई 16 गरिदिन्छु हैन तपाईले भन्छ 15 गरिदिनु म भन्छु 14 गरिदिनु हैन त्यस्तो छैन हामी 16,000 अरू ठाउँमा पनि पुग्न सक्नुहुन्छ एज अ स्यामसङको डिलरमै गएर पुग्न सक्नुहुन्छ हैन हामी चाहिँ स्यामसङकै आफ्नो जस रिलायबल डिस्ट्रिब्युटर भएको हुनाले चाहिँ हामीले 16,000 दिइरहेको छ सो हजुरलाई चाहिँ प्रोडक्ट कस्तो लाग्यो प्रोडक्ट त हजुरले मात्र 10,000 चलिरहेको छ तपाईले 16,000 भन्नुभयो अनि यसमा फिचरहरू पनि खासै नयाँ कुरा केही भन्नु होइन तपाईले जे भन्नुभयो त्यो फिचरहरू अरूमा पनि पाइन्छ 3 वर्षको वारेन्टी पनि अरूमा पाइन्थ्यो तपाईले किन हेर्नु महँगो छ किन के कारणले यो महँगो चाहिँ यस्तो एक्सप्लेन गरिसक्नु भयो त त्यो एक्सप्लेन गरेकोमा मैले खासै अरूकोमा यसमा केही डिफरेन्स पाइनँ मैले यसो तपाईले चाहिँ यस्तो होला जस्तै हैन मोबाइल किन्न जाँदा पनि हैन सेम सेटको मोबाइललाई पनि मोडल नम्बर फरक पर्छ जस्तै तपाईले कहिले A6 भन्छ कहिले S7 तर नाम फरक पर्यो नि मोडल हैन तर मोबाइल हेर्दा त एउटै हुन्छ बनावट हेर्दा एउटै हुन्छ भित्र हेर्दा एउटै हुन्छ तर सर्टेन कुनै पार्ट्सहरू जस्तै त्यसको कुनै क्यामेरा फिचर होला हैन जस्तै मेरोमा पनि हिट फिचर जसले चाहिँ अटोमेटिक त्यो हिटलाई चाहिँ बनाइराख्छ अरु त्यसमा हुँदैन जस्तै भोइस रेकर्डिङको फिचरहरू भयो अनि एप्सहरुको जुन स्मुथनेस हुन्छ नि कतिको स्पिडमा चल्छ र्यामको क्यापेसिटी भयो जस्तै यस्तै गरी यसमा त्यस्तै छ कि जस्तै यसको जुन हिटिङको क्यापेसिटीहरू हुन्छ अनि खानालाई एउटा जस नर्मल हिटमा जुन जस्तो खाना त्यसको खाना अनुसारले यसलाई हिटमा राख्ने क्यापेसिटी हुन्छ सो त्यो एक्स्ट्रा फिचरहरू चाहिँ छ तपाईले यसमा जुन युजर नेटवर्क छ त्यो एक्स्ट्रा फिचर त सब अरुको भन्नु त्यो अर्को एलजीको पनि त्यो सबै त्यो पहिला सो यही हो सर त्यो मोबाइल हेर्दाखेरि एक स्यामसङमा पनि अरु तपाईले पहिला कुन मोडलको किन्नु भएको भन्नु त स्यामसङ कुनै मोडल याद छ या कस्तो बनाएको छ त्यसको मोडल चाहिँ यसको कति हो यसको त A710 त्यही हो मैले पहिला सो यस्तो हो A710 कति महिना अगाडि किनेको तपाईले मैले भर्खर 1 महिना अगाडि त्यस के भयो त माइक्रोवेभ त्यसमा यस्तो भयो चाहिँ मेरो साथीलाई दिएको हो त्यो मेरो साथीको परिवारले मेरो सराएको छन् अनि उसको उनीहरुको त्यो राम्रो लाग्यो उनीहरु सरा एकदम राम्रो छ दाल त भने मलाई पनि फिचर त एकदम राम्रै छ हैन यसमा सो माइक्रोवेभ हामीले चाहिँ बेचिरहेको त्यही नै हो हैन प्राइस जुन हुन्छ अब तपाईले 10,000 चाहिँ अब कसरी पाउनु कि पसलमा कोही आफ्नो मान्छे थियो कि तपाईले त्यस्तो त केही थिएन नि हैन गाह्रो पार्नु भयो तपाईले अब
16,000 को सामानलाई 10,000 भन्ने त अलिकति 6,000 भनेको त कस्तो आकाश आधा पातलै भयो कि खोइ अब हामीले त त्यतिमै लिएको हो त्यही हो तपाईँले भनेको मोडल नम्बर त्यही लिएको हो फिचरहरू सबै त्यही थियो सेम टु सेम यस्तै थियो किन महँगो पर्यो सो फेरि यसको डिजाइन चेन्ज भएर आयो नि त अहिले मैले चाहिँ डिजाइन त केही चेन्ज छैन त्यही डिजाइन नै हो कसरी डिजाइन होइन तपाईँले अहिले जस्तै हेर्दाखेरि यहाँ हामी माइक्रो ओभनको पहिलाको जस्तै स्ट्रक्चर जस्तै पहिलाको माइक्रो ओभनमा चाहिँ भित्र खाना पाकिरहेको देखिँदैन अहिलेको चाहिँ सिसाबाट हेर्दाखेरि देख्न सकिन्छ खानाभित्र के भइरहेको त्यस्तोहरू नयाँ नयाँ फिचर एड गरेर सेम मोडल हो सेम डिजाइन तर अलिकति स्ट्रक्चर चेन्ज छ है त्यसमा ठिकै छ अलिकति स्ट्रक्चर चेन्ज गर्छ होला त्यसमा माने अलिकति चेन्ज अनि यसको स्पेयर पार्टहरू जुन भित्र पहिला गीत थियो नि पहिला चाहिँ नर्मली अलिअलि कम्प्लेन आउन थाल्यो कि यस्तो पार्टहरू जाँडो देखिन्छ अनि त्यो पार्टलाई एकदम केयर गरेर चाहिँ उनीहरूले त्यो पार्ट पनि सर्टन पार्ट पनि चेन्ज गरेको जस्तै बटन्सहरू भयो होइन यसको बटनहरू अहिले चेन्ज फ्लेक्सिबल छ पहिलाको पिटे बटनहरू छैन अनि तपाईँको पहिला चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले टाइमिङ बढाउनलाई तपाईँले त्यो बटन थिच्नु पर्थ्यो अहिले त तपाईँको रेगुलेटर छ होइन जस्तै माइनस प्लस गर्ने बित्तिकै आफै टाइम बढ्ने गर्नुहुन्छ त्यो फिचरहरू चाहिँ 3-4 एड गर्छ यति छिटो कसरी मान्छेले भर्खर 1 महिना त्यो लन्च हुने बित्तिकै ल्याएको हामीले यो पनि भर्खरै 10 दिन अगाडि नै आएको छ यो 10 दिन अगाडि नै हामीले 1 महिनामै यति छिटो मान्छेले यस्तो हुन्छ नि तपाईँले चाँडै चेन्ज गरिसक्यो यस्तो हुन्छ यो प्रडक्ट लन्च भएको तपाईँको सपोज है 6 महिना भएको छ तपाईँ किन्नुभयो 1 महिना अगाडि तर कम्पनीलाई त्यतिखेरबाट कम्पनी राख जतिखेर 6 महिना अगाडि मान्छेले किनेको थियो सो कम्पनीले चाहिँ रेगुलर चाहिँ अपडेट गर्छन् जस्तै तपाईँले मेसिनरी कुनै बिग्रेछ भने त तपाईँले त्यही मेसिनलाई बेच्दा त बेच्नु नि त जस्तै यही ल्यापटपमा सपोज पहिला हिटिङ प्रब्लम आएको थियो होइन अनि यो यसमा चाहिँ त्यस्तै प्रब्लमहरू आएर चाहिँ कस्टमर कम्प्लेन रेगुलर गइरहेको सो कस्टमर कम्प्लेन अहिले रेगुलर जाँदा के भन्छ जस्तै हामीलाई चाहिँ भित्रको खाना पाकिरहेको देखिएन बटनमा यस्तो प्रब्लम छ त्यो कुलिङ हिटिङ सिस्टममा थोरै प्रब्लम आयो त्यो रेगुलर कम्प्लेनलाई चाहिँ उनीहरूले अपडेट गरेर चाहिँ अहिले निकालेको लन्च गर्छ अब फेरि 1 महिना पछाडि आउँछ यदि यसमा केही कम्प्लेन अब 2 महिना अगाडिको कस्टमर गऱ्यो भने फेरि त्यसमा अपडेट गरेर आउँछ सो यो चाहिँ त्यो प्रोसेस हो यो चाहिँ हामीले 10 दिन अगाडि निकालेको तपाईँले 1 महिना अगाडि किन्नुभयो 1 महिना पछि चाहिँ लन्च भएको प्रडक्ट यो 1 महिना अगाडि जुन कम्प्लेन छ त्यसलाई बनाइरहेको प्रडक्ट चाहिँ त्यो थियो कि सो अब यसलाई चाहिँ अब तपाईँले हेर्दा ठिकै छ एउटै देखिन्छ भनेको फिचर तपाईँलाई 10 सम्म त अलिक गाह्रो हुन्छ सर होइन 13,000 सम्म चाहिँ गरिदिन सक्छ भनेको 3,000 डिस्काउन्टसम्म दिन सक्छ किनकि त्योभन्दा चाहिँ अब तल दिन सकिन्न अब अहिलेको नयाँ लेटेस्ट प्रडक्टलाई अब सिरियल नम्बरै लगेर तपाईँले नेटमा गएर पनि चेक गर्न सक्नुहुन्छ स्यामसङको आफ्नै जो अफिसियल वेबसाइटमा होइन फरक त्यस्तो प्राइस पाउनुहुन्न अरू ठाउँमा गएर बुझ्दा नि हुन्छ यदि अरू पसलमा तपाईँलाई यो प्राइस भन्दा चाहिँ तपाईँलाई तल दियो भने ल तपाईँलाई यो प्रडक्टै फ्री दिन्छ त्यो चाहिँ हामी 11,000 सम्म दिन सक्छु 11,000 पछाडि अलिक गाह्रै हुन्छ हामीलाई होइन 13,000 भनेको लास्ट अब 13,000 भन्दा तल गयो भने चाहिँ हामीलाई पनि अलिकति घाटै हुन्छ किनकि हाम्रो नि यसमा ट्रान्सपोर्टेसन कस्टहरू पर्छ त तपाईँलाई थाहै छ गभर्मेन्टलाई भ्याटहरू दिन पऱ्यो होइन कस्टमर तपाईँहरूलाई पनि हेर्नै पर्छ हामीले पनि आफ्नो हेर्नै पर्छ हामी पनि बिहा गरेको बच्चावाला मान्छे हो होइन हामीलाई नि गाह्रै हुन्छ सामने 12सम्म गरिदिँदा चाहिँ ठिक होला कि 12सम्म गरिदिनु होइन प्राइसमा फरक परेन हजुरसम्म हामीले ल्याएर दिनुहोस् हामी तपाईँलाई 11,500सम्म 12सम्म गर्नु के भन्दा म सक्दिनँ 11,500सम्म हुन्छ मलाई अझै जान ढिलो भएछ